नेपाल कम्युनिस्ट पार्टी नेकपामा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विवाद पेचिलो बन्दै गएको छ। नेकपाभित्र एमसीसी प्रति दुई खेमा देखिनु र ती खेमा बीच पर्याप्त छलफल हुन नसक्दा एमसीसी विवाद थप पेचिलो बन्दै गएको हो। एमसीसी सम्झौता कार्यान्वयन गर्ने अन्तिम दिन यही असार 16 गते रहेको छ। त्यसैले बुधबार प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भएको भेटमा स्थायी कमिटीको बैठकको मिति तय गरिएको छ। दुई अध्यक्ष बीचको सहमति अनुसार स्थायी कमिटीको बैठक यही असार 10 मा बस्नेछ। एमसीसीलाई लिएर नेकपामा लामो समयदेखि विवाद रहँदै आएको छ। सोही विवाद समाधान गर्न स्थायी कमिटीको बैठक राख्न ओली बाध्य भएको वरिष्ठ नेता माधव नेपाल र प्रचण्ड पक्षका नेताहरूको बुझाइ छ। एमसीसीमा थप छलफल गर्न गत आइतबार 4 बजे सचिवालय बैठक बोलाइएको थियो, जुन अन्तिम समयमा आएर स्थगित भएको थियो। एमसीसी लगायतका विषयमा छलफल गर्नका लागि बोलाइएको बैठकमा पार्टीले गठन गरेको एमसीसी अध्ययन कार्यदलका सदस्यहरू भीम रावल, परराष्ट्र मन्त्री एवं स्थायी कमिटी सदस्य प्रदीप कुमार गेवालीलाई पनि बोलाइएको थियो। नेकपाको गत माघ 15 देखि 19 गतेसम्म बसेको केन्द्रीय कमिटी बैठकले एमसीसी सम्झौतामा अध्ययन गर्न वरिष्ठ नेता झलनाथ खनाल, स्थायी कमिटी सदस्य भीम रावल र परराष्ट्र मन्त्री एवं स्थायी कमिटी सदस्य प्रदीप कुमार गेवाली रहेको अध्ययन कार्यदल गठन गरिएको थियो। अध्ययन कार्यदलले गत फागुन 9 मा नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाएको थियो। कार्यदलले संशोधन सहित सम्झौता पारित गर्न सुझाव दिए पनि अहिलेसम्म कार्यदलको प्रतिवेदन सार्वजनिक हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यका कारण गत आइतबार बस्ने भनिएको बैठक स्थगित भएको थियो। यसअघि एमसीसी बारे छलफल गर्न जेठ 27 गते बोलाइएको सचिवालय बैठक पनि अन्तिम समयमा आएर रोकिएको थियो। नेकपा भित्र एमसीसी सम्झौताका कतिपय प्रावधान राष्ट्रिय हित विपरीत भएकाले त्यसलाई परिमार्जन गर्नुपर्ने आवाज उठेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत जेठ 6 मा नीति तथा कार्यक्रममाथि सांसदले उठाएको प्रश्नको जवाब दिँदै आगामी वर्षको नीति तथा कार्यक्रममा एमसीसीमा समावेश गरिएको अन्तर्देशीय प्रसारण लाइन बनाउने योजना जस्केलाबाट नभएर मूल ढोकाबाट ल्याएको बताएका थिए। कतिले भन्नुभएको छ, टिप्पणी गर्नुभएको छ, आशंका व्यक्त गर्नुभएको छ, यो पछाडिको ढोकाबाट एमसीसी ल्याउन खोजियो, जस्केलाबाट एमसीसी छिराउन खोजियो। म स्पष्ट पार्न चाहन्छु, यो हाम्रो प्राविधिकहरूले, हाम्रो इन्जिनियरहरूले, हाम्रा विद्युत विज्ञहरूले लप्सीफेदी रातमाटे हेटौँडा र लप्सीफेदी रातमाटे डमौली र बुटवलको ट्रान्समिसन लाइन आवश्यक छ। नत्र भने हामीले विद्युत उत्पादन गर्ने, तर विद्युत बन्द गर्ने, त्यसलाई लिएर जाने, त्यसलाई ट्रान्सफर गर्ने माध्यम भएन भने उत्पादन गरेको बिजुली के गर्ने? त्यसकारण त्यो उत्पादन गरेको बिजुली उत्पादनै गर्न सकिँदैन, त्यो त्यत्तिकै मेसिन थानको लगाएर राख्नुपर्ने हुन्छ। हाम्रो जलस्रोतको धनी देश, हामी बेसरी विद्युत उत्पादन गर्दैछौँ र त्यसरी उत्पादन गरेको बिजुली अनि ट्रान्समिसन लाइन चाहिएन। त्यसकारण यो प्रश्न ट्रान्समिसन लाइन बनाउने भन्ने कुरा हो र ट्रान्समिसन लाइन अनिवार्य ढङ्गले बनाइन्छ। यो पछाडिको ढोकाबाट होइन, अगाडिको ढोकाबाट, जस्केलाबाट होइन, मूल बाटोबाट बनाइन्छ। त्यस्तै बिहिबार राष्ट्रिय सभा सदस्यहरूले उठाएको प्रश्नको जवाब दिँदै ओलीले एमसीसीलाई राम्ररी अध्ययन गरेर मात्रै आफ्नो धारणा राख्न आग्रह गरेका थिए। केहीहरूले हल्ला चलाएका छन्, पढ्न अल्छी लाग्छ कि क्या हो? एमसीसी पढेका मान्छे मैले त्यति भेटिनँ। एमसीसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ, पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर, त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? खुट्टाले टेकेर हिँड्नुपर्छ। खुट्टाले टेकेर हिँड्ने भनेको जे त्यसमा प्रबन्ध छ त्यो प्रबन्ध पढेर त्यो प्रबन्धमा ठिक बेठिक यहाँ छ भनेर भन्नु चाहिँ एउटा कुरा हो। लहैमा लौ अमेरिकी सेना आउने भयो,
कहाँ पढ्छन् के पढ्छन् अचम्म लाग्छ मलाई। एमसीसी सम्झौतामा अनावश्यक विवाद देखिएकाले संसदमा टेबल भइसकेको अवस्थामा बाँकी निर्णय संसदले नै गर्नुपर्ने उनले बताए। एमसीसी सम्झौता नेपाली कांग्रेसको सरकारले गरेको सम्झौता भए पनि अहिलेको सरकारले छोड्न नमिल्ने उनको भनाइ छ। एमसीसी सम्झौतामा पार्टीले व्हिप जारी गरेर पासफेल जे गरे पनि छिट्टै गर्नुपर्नेमा उनको जोड छ। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले एमसीसी संसदबाट पारित हुने बताउँदै आएका छन्। अध्ययन कार्यदलले दिएको सुझावमाथि व्यापक छलफल गरी सम्झौता अगाडि बढ्ने उनको भनाइ छ। एमसीसीमा रहेका कमी कमजोरी वार्ताको माध्यमबाट हल गर्न सकिने उनले बताए। एमसीसी सम्झौतामा इन्डो पेसिफिक रणनीतिको अङ्ग भएको कतै पनि उल्लेख नगरिएको मन्त्री भट्टराईको दाबी छ। सम्झौतामा त इन्डो पेसिफिक भनिएको छैन। इन्डो पेसिफिक अलगै कुरा हो हैन, एमसीसी अलगै कुरा हो। इन्डो पेसिफिक भनेपछि यो एसिया पेसिफिक क्षेत्रका मुलुकहरूसँग जोडिएको विषय हो। एमसीसी भनेपछि उहाँ ल्याटिन अमेरिकादेखि एसियासम्मका, अफ्रिकादेखि उहाँ एसियासम्मका मुलुकहरू यसमा सामेल छन्। त्यसैले यसलाई एकै ठाउँ जोड्नुपर्ने आवश्यकता छैन। हामी बडा प्रष्ट हो कि नेकपा चाहिँ कुनै पनि अन्तर्राष्ट्रिय सैन्य गठबन्धनमा सामेल हुँदैन। हाम्रो त्यो स्पष्ट नीति हो। अरू कतिपय अन्तर्राष्ट्रिय मञ्चमा हामी छौँ हैन, संयुक्त राष्ट्रसङ्घमा छौँ, हामी चाहिँ यो सार्कमा छौँ, हामी चाहिँ एसियाका कतिपय फोरमहरूमा छौँ। तर हामी असंलग्न हाम्रो परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्तको परराष्ट्र नीतिको आधारमा हामी कुनै पनि मुलुकको ले बनाएको सैन्य गठबन्धनमा हुँदैनौँ। नेकपाको विवादका कारण एमसीसी 1 वर्षदेखि अनुमोदनका लागि प्रतिनिधि सभामा विचाराधीन छ। सम्झौता अनुमोदन हुन नपाउँदै सरकारले आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र बजेटमा उक्त परियोजना अन्तर्गतका कार्यक्रम र बजेट समावेश गरिसकेको छ। सोही विषयमा नेकपाको सचिवालयको गत जेठ 10 मा बसेको अनौपचारिक बैठकमा एमसीसी सचिवालयका कर्मचारीले ब्रिफिङ समेत गरेका थिए। उक्त सम्झौता एसिया प्रशान्त रणनीतिको अङ्ग हो भने नेपालले पारित गर्न नहुने तर्क नेकपाको गत मङ्सिर 29 देखि पुस 6 गतेसम्म बसेको स्थायी कमिटी बैठकमा उठाइएको थियो। त्यस्तै सरकारले ल्याएको आगामी वर्षको नीति तथा कार्यक्रममा बोल्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली कांग्रेस नेतृत्वको सरकारले गरेको सम्झौता कार्यान्वयनमा वर्तमान सरकार उदासीन भएको आरोप लगाएका थिए। अहिलेको सरकारले अघिल्लो सरकारले गरेका हालैसम्मको सबभन्दा ठुलो सहयोग सन्धि सम्झौता एमसीसीलाई यो सदनबाट पारित गर्ने बारे सरकारको उदासीनता देखिएको छ। नीति तथा कार्यक्रममा यसलाई समावेश गरेर गैर जिम्मेदारी र जवाबदेहिताका साथ सरकार अग्रसर हुन सकेको छैन। यही सदनमा प्रस्तुत गरेर पारित गर्ने प्रक्रिया अघि बढाउन माग गर्दछु। पूर्ववर्ती सरकारले गरेका निर्णय सम्झौता उल्लङ्घन गर्दै जाने हो भने यस प्रवृत्तिले गलत नजिर स्थापित गर्ने पनि हुन सक्ने पनि चेतावनी दिन चाहन्छु। नेकपाका प्रतिनिधि सभा मोरङ क्षेत्र नम्बर 1 का सांसद घनश्याम खतिवडाले एमसीसी सम्झौता कार्यान्वयन गर्न नहुने कुनै कारण आफूले नदेखेको बताउँछन्। एमसीसी सम्झौतामा उल्लेख गरिएको अन्तर्देशीय प्रसारण लाइन र बाटो निर्माण गर्दा अमेरिकी सैनिक कसरी आउँछ भन्ने आफूले बुझ्न नसकेको उनको भनाइ छ। यो विवाद गर्नेहरूले जान्नुहोस्, मैले एमसीसी को डकुमेन्ट पढ्दाखेरि हामीले सांसदहरूले पनि माग गर्यौं, कतिपय अङ्ग्रेजी बुझेनौँ होला, यसलाई नेपाली ट्रान्सलेट गरेर ल्याउँ, अङ्ग्रेजी पनि राखौँ। दुईटै भर्सनको पढ्दाखेरि पनि त्यो बिजुलीको तार टाङ्ने कुरा र रोड बनाउने कुराबाट कहाँबाट भारतीय के अरे त्यो अमेरिकी सेना त्यहाँ आउँछ मैले देखिरहेको छैन त्यहाँ। तर नेकपाकै स्थायी कमिटी सदस्य डाक्टर भीम रावल संसदबाट एमसीसी सम्झौता अनुमोदन हुन बाँकी रहेको अवस्थामा सरकारको नीति तथा कार्यक्रममा राख्नु अनुचित भएको बताउँछन्। संसदले अनुमोदन नगरेको अवस्थामा एमसीसी कार्यान्वयनमा ल्याउन खोज्नु नेपालको संविधानको धारा 279 विपरीत भएको नेता रावलको दाबी छ। नेपालको राष्ट्रिय हित, स्वाधीनता र अस्मितामा आँच पुर्याउन सक्ने भनी व्यापक रूपमा जनताबाट, राजनीतिक दलका विभिन्न मानिसहरूबाट र बुद्धिजीवीबाट आलोचित मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता यस गरिमामय संसदबाट अनुमोदन नहुँदै त्यस अन्तर्गतका आयोजनालाई बजेटमा समावेश गर्ने जस्तो गैर जिम्मेवार कार्य गरिएको छ। यो अत्यन्त अनुचित छ।
त्यस्तै गरी यथास्थितिमा एमसीसी सम्झौता कार्यान्वयन गराउने पक्षमा राप्रपा नभएको प्रतिनिधि सभा सांसद राजेन्द्र लिङदेनले बताएका छन्। राप्रपा राष्ट्रको हित विपरीत सम्झौता कार्यान्वयन गराउने पक्षमा नभएको उनको भनाइ छ। अहिले देशमा एमसीसीमा अनावश्यक होहल्ला गरिएको तर वास्तविकता जनताले जान्न नपाएको उनले बताए। एमसीसीको बारेमा राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा एकदमै संक्षिप्त धारणा के दिन्छु भने विवादास्पद मुद्दाहरू संशोधन गरेर मात्रै पास गर्नुपर्दछ भन्ने छ र अब त्यसलाई पूर्ण रूपमा संसदमा छलफलको लागि पेश गरेपछि हामीले त्यसलाई अझ आफ्नो धारणा बनाउँछौँ। किनभने अहिले जे कुराहरू बाहिर आइराखेको छन् के सत्य हो के होइन भन्नै नसकिने छ। त्यसकारणले आधिकारिक रूपमा जब सबै चिज डकुमेन्टहरू आउँछ त्यसपछि थप हाम्रो धारणा बनाउँछौँ। तर हामी यति कुरामा चाहिँ के स्पष्ट छौँ भन्दाखेरि यदि त्यहाँ विवादास्पद मुद्दाहरू छन् कि राष्ट्रियतालाई चाहिँ कमजोर पार्ने कुराहरू छन् भने त्यसलाई सच्याएर मात्रै पास गर्नुपर्छ। एमसीसी सम्झौतामा काठमाडौँको लप्सीफेदीदेखि नुवाकोटको रातमाटेसम्म, रातमाटेदेखि हेटौडासम्म, रातमाटेदेखि दमौलीसम्म, दमौलीदेखि बुटवलसम्म र बुटवलदेखि भारतको सिमानासम्म 400 केबी क्षमताको प्रसारण लाइन निर्माण तथा रातमाटे, दमौली र बुटवलमा 3 सब स्टेसन निर्माण गर्ने उल्लेख गरिएको छ। यसैगरी पूर्व पश्चिम राजमार्गको कपिलवस्तु जिल्लाको चनौटादेखि लम्है हुँदै बाँके र दाङ जिल्लामा पर्ने शिवाखोलासम्म 100 किलोमिटर सडकको स्तर उन्नति गरिनेछ। बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको नेपाल भारत सीमासम्मको निर्माणका लागि सहायता रकम उपयोग गरिने पनि जनाइएको छ। एमसीसी सम्झौता गत असार 31 मा प्रतिनिधि सभामा दर्ता भए पनि नेकपा भित्र यथावत रूपमा सम्झौता पारित नगर्न आवाज उठेकाले सो प्रस्ताव त्यत्तिकै थन्किएको छ। करिब 64 अर्बको एमसीसी परियोजनामा करिब 51 अर्ब अमेरिकी सरकार र 13 अर्ब नेपाल सरकारको लगानी हुने सम्झौतामा उल्लेख गरिएको छ। सन् 2017 सेप्टेम्बर 14 मा नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसी का कार्यवाहक प्रमुख कार्यकारी अधिकृत जोनाथन नास बीच एमसीसी सम्झौता गरिएको थियो।